भन्दा पनि भाषिक सिपमा चाहिँ जोड दिएको छ। हाम्रो सक्षमता जे रूप छ त्यही रूपमा चाहिँ पाठ्यपुस्तक तयार भएको छ। त्यसको लागि मात्रै सक्षमताको कुरा जोड्न चाहे। र अहिलेको विषयलाई हेर्दाखेरि नेपाली, अंग्रेजी, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर यो 3वटा विषय चाहिँ अनिवार्य विषयको रूपमा छ भने ऐच्छिक प्रथम, द्वितीय, तृतीय र थप ऐच्छिक भनेर पढेको चाहिँ विषयवस्तु 12सँग लिङ्केज हुनुपर्छ भन्ने मान्यताले गर्दा सामाजिक विषयको ठाउँमा आधा सामाजिक विषयको आधा चाहिँ भाग र जीवनोपयोगी शिक्षाको आधा भाग 11मा अनि त्यसको आधा भाग चाहिँ 12मा पढाउने गरेर यसलाई चाहिँ व्यवस्थापन गरिएको छ। अहिले त्यही कारणले यो पछिल्लो निर्णय भएको हुँदाखेरि यो करिकुलम बाहिर आउन, पाठ्यपुस्तक बाहिर आउनु पनि केही ढिलाहरू भइसकेका छ। नेपाली र अंग्रेजीको आइसकेका छ भने यसको चाहिँ आउने तयारीमा छ। त्यसकारणले यो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षालाई चाहिँ 5 क्रेडिट आवर 160 घण्टा कार्य घण्टा 11-12मा, नेपालीलाई 3 पाठ्य घण्टा 96 घण्टा चाहिँ कार्य घण्टा पिरियड चाहिँ भनेर भन्छौँ, अंग्रेजीलाई 4 128 घण्टा, त्यसै गरेर अरू सबै विषयलाई 5 क्रेडिट आवर र 160 चाहिँ घण्टा कार्य घण्टाको रूपमा चाहिँ यो पाठ्यक्रमले चाहिँ व्यवस्था गरेको छ। यो थप ऐच्छिकको रूपमा चाहिँ 4वटा समूह, ऐच्छिक विषयका 4वटा समूह छन्। जुन कुनै पनि समूहबाट चाहिँ पहिलो, दोस्रो, तेस्रो विषयको रूपमा छान्न सकिन्छ र चाहिँ बाँकी अर्को समूहबाट चाहिँ थप ऐच्छिकको विषयको रूपमा चाहिँ लिन सकिन्छ। समूह 1, समूह 2, समूह 3 भने पनि चौथोलाई चाहिँ पहिलो ऐच्छिक प्रथम, तेस्रोलाई ऐच्छिक द्वितीय बनाएर जुनसुकै समूहबाट पनि हामीले चाहिँ छनौट गर्न सक्ने व्यवस्था यो पाठ्यक्रमले गरेको छ। अब सिकाइ उपलब्धिको सन्दर्भमा यो भाषिक सिपको हिसाबले चाहिँ सिकाइ उपलब्धिहरू निर्धारण गरिएको छ 11-12मा नेपालीको सन्दर्भमा। सुनाइ र बोलाइलाई 6वटा 11मा, 7वटा चाहिँ 12मा, पढाइलाई चाहिँ 8वटा, लेखाइलाई 11 र 12, जम्मा चाहिँ 25 र 27 गरेर सिकाइ उपलब्धि छ। अनि पाठ्यवस्तुको क्षेत्र, क्रम र को नमुना चाहिँ पाठ्यक्रमले यसरी चाहिँ व्यवस्था गरेको छ। जस्तै कविता विधा, क्षेत्र, बोध, अभिव्यक्ति, भाषा तत्त्व र कार्य घण्टा भनेर यसरी चाहिँ यो क्षेत्र र क्रमलाई निर्धारण गरेको छ पाठ्यक्रम संरचनाले। अब पद्य कविता भनेर निर्धारण गरेको छ। देशभक्ति, अब क्षेत्र के हो त भन्दा देशभक्ति, अनि बोधको पाटोमा के सिकाउने भन्दा कविताको संरचना, विषयको क्रम, भाषा, लय आदिको बोध, देशभक्ति, संस्कृति र भाषा सम्बन्धी पद्यांशको बोध भनेर बोधको चाहिँ पाटोभित्र पर्छ भने अभिव्यक्तिमा के भन्दा कविताको लयबद्ध वाचन, कवितालाई गद्यमा रूपान्तरण, कविता सिर्जना, यो चाहिँ अभिव्यक्ति अन्तर्गत सिकाउने भन्ने कुरा चाहिँ यसले निर्धारण गरेको छ। त्यसै गरेर भाषा तत्त्वमा नेपाली पत्र र लेख्य वर्ण, स्वर र व्यञ्जनको पहिचान, अनि उच्चार्य व्यञ्जन वर्णको पहिचान र प्रयोग, स्थान, प्रयत्न, घोषत्व र प्राणत्वको आधारमा चाहिँ यो पाठमा चाहिँ यति कुरा सिकाइन्छ भन्ने कुरा यसरी स्पष्ट रूपमा हाम्रो पाठ्यक्रमले बोलेको अवस्था छ र हाम्रो पाठ्यपुस्तक पनि यही रूपमा चाहिँ तयार भएको छ। र यो पाठको लागि जम्मा कार्य घण्टा कति भन्दा 7 घण्टा चाहिँ 7 पिरियड चाहिँ छुट्याइएको छ। एउटा नमुना मात्रै प्रस्तुत गरे। यसै गरेर हाम्रो सिकाइ सहजीकरण व्यवस्था गरेको छ। अब पाठ्यक्रमले चाहिँ विधागत विशिष्टतालाई आधार मानेर सिकाइ सहजीकरणको मार्गदर्शन गरेको छ। जस्तै कविताको एउटा यहाँलाई नमुनाको रूपमा, उदाहरणको रूपमा मैले राखेँ। कविता भाषाको लययुक्त भेद हो। कविताको शिक्षण गर्दा लयबोध, शब्दार्थ र वाक्यमा प्रयोग, संरचना आदि मध्य र अन्त्यको बोध, भावबोध, व्याख्या जस्ता क्रियाकलाप गराउनुपर्छ। कविता शिक्षण गर्दा पूर्व तयारी, पठन वा श्रवण र पठन पश्चातका चरणहरू बाँडी, पठन पृष्ठभूमि, उद्देश्य निर्धारण, प्रश्नको सूची, प्रश्नोत्तर, भावबोध जस्ता क्रियाकलाप गराउनुपर्छ। यसका लागि नमुना कविता दिए अनुकरणात्मक लेखन गराउने र सृजनात्मक अभ्यास पनि गराउनुपर्छ भनेर यसरी चाहिँ एउटा मार्गदर्शन गरेको छ। किनभने यहाँ टेबल वर्करलाई भन्दा विद्यालय तहमा अभ्यास गरिरहनु भएका हाम्रा आदरणीय गुरुहरूलाई यो सिकाइ सहजीकरण प्रक्रियाको बारेमा चाहिँ धेरै जानकार हुनुहुन्छ, धेरै चाहिँ कला कौशल उहाँहरूसँग छ। खालि मार्गदर्शन गरिदियो भने यो चाहिँ हुन सक्छ भन्ने मान्यता पनि हो। त्यसै गरेर मूल्याङ्कन व्यवस्थामा चाहिँ निर्माणात्मक र निर्णयात्मक दुई किसिमका मूल्याङ्कन गरिनेछ भन्ने कुरा चाहिँ गरेको छ भने निर्णयात्मक मूल्याङ्कन गर्दा आन्तरिक र बाह्य गरी दुई तरिका अवलम्बन गरिन्छ, जुन चाहिँ यो फर्मेटले चाहिँ देखाउँछ। आन्तरिक मूल्याङ्कनको लागि 25 अङ्क छुट्याइएको छ, जसमा कक्षा सहभागिता 3 अनि प्रयोगात्मक चाहिँ 16 नम्बरलाई चाहिँ प्रयोगात्मक दिएको छ। जस्तै कक्षा कार्य, परियोजना कार्यलाई 6,
विषयवस्तु मूल्याङ्कन, सुनाइ, बोलाइ, मौखिक वर्णन, कथाकथन, ससुर वाचन, यसलाई चाहिँ नि गरेर जम्मा 16 अङ्क छ भने अनि यो त्रैमासिक परीक्षाको चाहिँ भ्यालु पनि यसमा अन्त्यमा जोडिनुपर्छ, अन्यथा चाहिँ त्यो मूल्याङ्कनको भ्यालु चाहिँ महत्त्व राख्दैनन् विद्यार्थीले भन्ने हिसाबले पनि यो 6 अङ्क पहिलो त्रैमासिकबाट 3, दोस्रो त्रैमासिकबाट 3 गरेर 6 अङ्क चाहिँ जोड्ने व्यवस्था सहित आन्तरिक मूल्याङ्कनमा 25 अङ्क चाहिँ यसरी मूल्याङ्कन व्यवस्था गरिएको छ भने 75 अङ्कको चाहिँ मूल्याङ्कनको लागि व्याकरणको पार्टमा 33% अथवा 25 अङ्क छुट्याइएको छ। यहाँ व्याकरणको कुन कुन चाहिँ शीर्षकमा भाषिक सिपमा चाहिँ मूल्याङ्कन गर्ने, कति चाहिँ अङ्कभार दिइने भन्ने कुरा भने बोध र चाहिँ अभिव्यक्तिको पाटोमा पनि यसले चाहिँ 75 मा 50 अङ्क बोध र अभिव्यक्तिको पाटो अनि व्याकरणको पाटोमा चाहिँ 25 अङ्क गरेर यसरी यो व्यवस्था गरेको छ। र पाठ्यक्रम कार्यान्वयनको योजना यहाँलाई चाहिँ जानकारी हुनुपर्ने चाहिँ विषय पनि हो यो। र 2076 देखि यो परीक्षण सुरु भयो, नयाँ पाठ्यक्रम निर्माण र परिवर्तनको क्रम सुरु भयो। हामीले 77 मा अहिले कक्षा 1 मा कार्यान्वयनमा गयौँ र 11 मा कार्यान्वयनमा 2, 3 र 6 कक्षाको चाहिँ हामी परीक्षणमा छौँ। अहिले 6 कक्षाको 28 वटा विद्यालय र 2 र 3 को 100 वटा विद्यालयमा अहिले परीक्षण भइरहेछ। त्यसै गरेर 2078 मा कार्यान्वयन, 2 र 3 को कार्यान्वयन अनि 4 को परीक्षण, 6 को कार्यान्वयन अनि 7 को परीक्षण र 9 को परीक्षणमा चाहिँ हामी जान्छौँ भने 12 को कार्यान्वयनमा जान्छौँ। त्यसै गरेर 79 मा चाहिँ कक्षा 4 को कार्यान्वयन, 5 को परीक्षण, 7 को कार्यान्वयन, 8 को परीक्षण, 9 को कार्यान्वयनमा जान्छौँ भने 2080 बाट हाम्रो यो पाठ्यक्रम परिवर्तनको चरणमा हामी सबै चाहिँ तहमा नयाँ पाठ्यक्रम चाहिँ कार्यान्वयनमा लैजान्छौँ। अब यो पाठ्यक्रमको पाटो भयो। पाठ्य पुस्तकको कुरा चाहिँ अब हामी ठ्याक्कै कक्षा कोठामा प्रयोग गर्ने र अब हामी विद्यार्थीसँग जाँदाखेरि जान्नुपर्ने विषय हो। त्यसकारणले पाठ्य पुस्तकको विषयमा पनि केही कुराहरू चाहिँ यहाँ राख्न चाहे। यो भाषा सिकाइको उपागमलाई हेर्दाखेरि यो अन्तर्राष्ट्रिय राष्ट्रिय अभ्यासहरू हेर्दाखेरि यो 5 वटा खास कुरा रहेछ। भाषा उपागम एप्रोच विधात्मक स्वरूपमा आधारित, पठन तत्वमा आधारित, विषय क्षेत्रमा आधारित, कार्य र अभिव्यक्तिमा आधारित यी कुराहरू चाहिँ आउँछन्। कहीँ सिङ्गलमा आउँछ भने कहीँ संयुक्त रूपमा पनि आउँछ। अहिले हाम्रो अभ्यास भनेको यो नेपाली, संस्कृत र तथा अन्य मातृभाषा सम्बन्ध विषयका पाठ्यक्रम तथा पाठ्य सामग्री भाषिक सिप र विधात्मक स्वरूपको मिश्रित चाहिँ रूप हो। त्यो रूपमा चाहिँ हामी अहिलेसम्म अभ्यासमा रहेछौँ भने दोस्रो वा विदेशी भाषाको रूपमा रहेको अङ्ग्रेजी भाषा यसको कार्य वा अभिव्यक्तिमा आधारित उपागममा चाहिँ आधारित छ। र त्यसै गरेर यो कक्षा 1 मा जुन हामीले अहिले नयाँ पाठ्यक्रम लागू गरेका छौँ, कक्षा 1 लाई चाहिँ हेर्ने हो भने यो करिब फोकस चाहिँ पठन तत्वमा आधारित र विषय क्षेत्रमा आधारित छ। तेस्रो र चौथो चाहिँ एप्रोचमा आधारित छ भने अरू विधा र विधागत स्वरूप र चाहिँ यो कार्य र अभिव्यक्ति पनि सँगसँगै जोडिएर आएका छन्। त्यसकारणले कक्षा 1-3 को पाठ्यक्रमलाई, पाठ्य पुस्तकलाई हेर्ने हो भने यो सबै उपागमहरूको सम्मिश्रण चाहिँ हामी पाउँछौँ। पाठ्य पुस्तकका विशेषताहरूमा अब यो धेरै चाहिँ यसमा नजाउँ। मैले यो विधागत स्वरूपमा आधारित भई भाषिक सिप विकासको सैद्धान्तिक आधारलाई अवलम्बन गरी विकास गरिएको छ। त्यसै गरेर यो मैले पढिनँ, यहाँहरूलाई पछि चाहिँ यो स्लाइड पनि म उपलब्ध गराउँला, हर्क सरलाई म दिन्छु, यहाँहरू मार्फत चाहिँ सेयर गर्न, पठन पाठन गर्न सक्नुहुन्छ। त्यसै गरेर यो पाठ्य पुस्तकको विधागत संरचना के छ त भन्ने कुरा सर र एकचोटि हेरौँ। अहिले हामीले 3 क्रेडिट आवर नेपालीलाई छुट्याइएको छ कक्षा 11 र कक्षा 12 मा। त्यसकारणले चाहिँ पाठ्य पुस्तकमा त्यही किसिमबाट पाठको व्यवस्थापन गरिएको छ। 3 क्रेडिट आवर जम्मा 96 घण्टा हामी पढाउँछौँ भने त्यसैले 12 वटा मात्रै पाठहरू चाहिँ नेपालीमा समावेश गरिएको छ। 12 वटा पाठमा चाहिँ विधागत हिसाबले हेर्दाखेरि यस्तो देखिन्छ। कविता एउटा चाहिँ छ, पद्य कविता छ, त्यो देशभक्ति भनेर चाहिँ त्यसको क्षेत्र छ। त्यसै गरेर कथा चाहिँ 2 वटा समावेश गरिएको छ। सामाजिक र मनोवैज्ञानिक कथा 2 वटा राख्ने भनेर पाठ्यक्रमले निर्दिष्ट गरेको छ। निबन्ध 2 वटा छ, आत्मपरक र वस्तुपरक। संस्कृति र पर्यावरण क्षेत्रको चाहिँ भनेर तोकिएको छ, त्यही रूपमा चाहिँ पाठ्यपुस्तकमा छ। अनि जीवनी, राष्ट्रिय जीवनीको समावेश गरिएको छ। व्यावहारिक लेखनमा चाहिँ व्यक्तिगत सन्देशमूलक चिठी चाहिँ यसमा समावेश छ। अनि रूपकमा लघु नाटक छ, एउटा छ। संवाद एउटा छ, कृषिमा आधारित संवाद छ।
रिपोर्टाज भनेर चाहिँ स्वास्थ्य र योगमा आधारित चाहिँ एउटा रिपोर्टाजको चाहिँ पाठ छ। दैनिकी पर्यटन अथवा भ्रमण चाहिँको रूपमा एउटा दैनिकी रहेको छ भने वक्तृता प्राकृतिक स्रोतको सन्दर्भमा वक्तृता चाहिँ पाठ। यसरी 12वटा पाठको चाहिँ व्यवस्थापन अहिले कक्षा 11 को पाठ्यपुस्तकमा गरिएको छ। र पाठ्यवस्तुको प्रस्तुति एकैछिन मैले रोकेर एउटा प्रश्न साथीहरूको यहाँ च्याटमा आएको प्रश्नलाई यहाँ राख्न चाहिहालेँ। सन्दर्भ जुटिराखेको बेलामा तीन पाठ्यभार मात्रै पाठ्य घण्टा मात्रै नेपालीलाई राखिएको छ। सबै विषयहरू मध्ये सबैभन्दा कम नेपालीलाई 3 मात्रै राख्नुको कारण के होला भनेर यहाँ धेरै साथीहरूले प्रश्न गरिराख्नु भएको छ। अब यस्तो छ, पहिला त नेपाली एउटा कक्षामा मात्रै हामी पढाउँथ्यौँ। फुल चाहिँ जुन रूपमा पढाउँदा एउटा कक्षामा अथवा साइन्स पनि 12 मा अरूले चाहिँ 11 मा चाहिँ यसरी पढिन्थ्यो। अहिले कुरालाई दुईटै कक्षामा नेपाली विषय समावेश गरिएको छ। त्यसकारणले त्यही अब यो पाठ्यभार नबढ्ने गरेर नेपालीलाई छुट्याइएको पाठ्यभारलाई नबढ्ने गरेर दुईटै कक्षामा चाहिँ भाषा विषय राखिएको हो। अब अरू चाहिँ विषय ऐच्छिक विषयहरूलाई चाहिँ 5-5 पाठ्यभार, सामाजिक र जीवनोपयोगीलाई 5 पाठ्यभार छ भने अङ्ग्रेजीलाई चाहिँ 4 पाठ्यभार गरिएको छ। अब यो तल्लो तहदेखि पढ्दै आउने विषय पनि हो र भाषा विषय जान्नु पनि पर्छ, सम्बोधन हुनुपर्छ, तर अरू विषयलाई चाहिँ विशेष वेटेज दिनुपर्ने भए हुनाले नेपालीलाई चाहिँ कक्षा 11-12 मा अब अहिले त चाहिँ अर्को विवाद पनि आइरहेछ, एउटा कक्षामा मात्रै भए पुग्छ भन्ने कुराहरू पनि आइरहेछ। तिनै कुराहरूलाई मध्यनजर गर्दाखेरि धेरै वेटेज यसमा नराखिएको चाहिँ अवस्था हो अहिले नेपालीमा। त्यसै गरेर अब यो पाठ्यपुस्तकलाई विषयवस्तु परक भन्दा पनि भाषिक सिप परक बनाउने प्रयास भएको छ। यो मैले गर्दाखेरि यसमा पाठ्यपुस्तकको संरचनामा मूल पाठ, अब प्रस्तुतिकरण कस्तो छ किताबको भन्ने कुरा चाहिँ यहाँ मैले राख्न खोजेँ। यहाँको जिज्ञासालाई मैले जवाफ दिएको अब कति चाहिँ चित्तबुद्ध रह्यो। अनि शब्द भण्डार, त्यसपछिको क्रम मूल पाठपछि शब्द भण्डार, त्यसपछि पठनबोध र लेखन अभ्यास भनेर चाहिँ छ। अनि सुनाइ र बोलाइ क्रियाकलापहरू राखिएको छ। त्यसपछि भाषा तत्त्वका क्रियाकलापहरू राखिएको छ। त्यसपछि सिर्जना र परियोजनाका क्रियाकलापका लागि पाठमा पाठ चाहिएको छ। यसरी अभ्यासात्मक क्रियाकलापको प्रस्तुति चाहिँ पाठमा छ। अब अर्को पाटो के छ भने विद्यार्थीलाई युगल वा समूह कार्यमा जोड दिने गरी सामूहिक क्रियाकलापहरूको विकास गरिएको छ। अहिले बढीभन्दा बढी क्रियाकलापहरू चाहिँ पाठ्यपुस्तकमा राखिएका छन्। बोधगत अभ्यासका लागि दृष्टांश समावेश गरिएको छ। अनुच्छेदहरू चाहिँ पाठहरू दृष्टांश र अदृष्टांश गरेर चाहिँ राखिएको छ बोध अनि सिकाइको लागि। अनि त्यसै गरेर विधागत क्रियाकलापमा विविधता ल्याइएको छ, जस्तै कथा, अनि कथामा चाहिँ यो पात्र, परिवेश, घटना पहिचान, संरचना, अनुकरण, प्रश्न निर्माण, उत्तर पहिचान आदि जस्ता नयाँ क्रियाकलापहरू समावेश गरिएको छ। त्यसै गरेर पाठगत सन्दर्भसँग एकाकार गरी कार्यमूलक व्याकरणको उपयोग गरिएको छ। व्याकरणलाई छुट्टै नसिकाएर हामीले टेक्स्टसँगै चाहिँ सिकाउने गरेर यो कार्यमूलक व्याकरणको चाहिँ प्रस्तुति गरिएको छ। त्यो किसिमको क्रियाकलापहरू यहाँ छ। त्यस्तै प्रचलनमा रहेका विधाका साथै रिपोर्टाज विधा चाहिँ समावेश गरिएको छ। अहिलेको यो पाठ्यपुस्तकमा प्रचलनमा रहेका चाहिँ पुराना विधाहरूका सँगसँगै एउटा विधा थप भएको छ। यो नयाँ, हाम्रो सन्दर्भमा नयाँ हो। रिपोर्टाज भनेर चाहिँ यो साहित्यिक पत्रकारिताको रूपमा पनि यसलाई लिइन्छ। अब भाषिक मूल्याङ्कनलाई प्रयोगात्मक ढङ्गले संयोजन गर्ने गरी भाषिक क्रियाकलापहरू विकास गरिएको छ। त्यसै गरेर भाषिक सिपपरक तरिकाले अभ्यासात्मक क्रियाकलाप विकास गरिएको छ। यो पाठ्यपुस्तकको चाहिँ अवस्था हेर्दाखेरि अभ्यासात्मक क्रियाकलाप कसरी राखिएको छ, क्रियाकलाप नै यहाँ चाहिँ त्यसको समग्र रूप हो। अहिले हामी त्यो क्रियाकलापै चाहिँ हेर्दाखेरि यसलाई जानकारी लिन्छौँ। मैले यसलाई पढिनँ, खालि शब्द भण्डार, बोध र अभिव्यक्ति, सुनाइ र बोलाइ, भाषा तत्त्व, सृजनात्मक र परियोजना, सुनाइ पाठ, यो क्रममा चाहिँ सुरुमा मूल पाठ छ। त्यसपछिका चाहिँ यो क्रममा चाहिँ हाम्रो क्रियाकलापहरू प्रस्तुत भएको छ यो पाठ्यपुस्तकमा। यो चाहिँ एकचोटि हामी त्यसको नमुना हेर्छौँ। मैले अघि पनि भने कस्तो किसिमको विधा हो यो भन्ने कुरा चाहिँ आएको छ। यो साहित्यिक पत्रकारिता, यो पत्रकारिताको विषयमा
एउटा साहित्यिक रूपमा चाहिँ प्रस्तुत गर्ने विधा हो। यहाँ मैले चाहिँ अघि देखाएको छु, यहाँ हेर्नु होला। यो नयाँ विधाका रूपमा रिपोर्टाजलाई समावेश गरिएको छ। यसलाई चाहिँ यथार्थ घटना र पत्रकारिताको शैलीमा चाहिँ आधारित भई गरिएको रचना हो। चाहिँ अब यो कुनै घटनालाई एउटा कथाका रूपमा, स्टोरीका रूपमा हामीले चाहिँ पत्र पत्रिकाहरूमा देख्छौँ। त्यो पत्र पत्रिकामा कुनै घटनालाई स्टोरीका रूपमा प्रस्तुत गर्ने चाहिँ विधा हो यो रिपोर्टाज भनेको। त्यही यो पत्रकारिता सँगसँगै चाहिँ साहित्यलाई जोडेर लैजाने चाहिँ विधा हो। यो हाम्रो तर्फमा चाहिँ अलिकति पाठ्यपुस्तकलाई हेर्नुभयो भने यहाँहरू क्लियर हुनुहुन्छ। त्यहाँ योग, स्वास्थ्य र योगको चाहिँ कुरालाई, त्यसको चाहिँ तालिमबाट चाहिँ उसले गरेको अभ्यास र त्यसले चाहिँ पारेको प्रभावसम्मका चाहिँ कुराहरूलाई अध्ययन गरेर एउटा रिपोर्टरले, संवाददाताले चाहिँ रिपोर्टिङ गरेको चाहिँ एउटा विषयवस्तु चाहिँ त्यहाँ समावेश गरिएको छ। त्यस कारणले त्यो शैलीलाई चाहिँ विद्यार्थीहरूलाई एउटा नयाँ शैली, भोलि चाहिँ पत्रकारिता क्षेत्रमा जाँदाखेरि पनि विद्यार्थीले चाहिँ अब कसरी यो साहित्यसँग पत्रकारितालाई जोड्ने भन्ने चाहिँ सिक्छ भन्ने हिसाबले यो नयाँ विधा अब इन्टरनेसनल्ली यो प्र्याक्टिसमा छ। हामी कहाँ थिएन र हामी कहाँ पनि चाहिँ यस वर्ष यो समावेश गरिएको विधा हो। यो विधाहरूका विषयमा चाहिँ हामी पछि पनि कुराकानी गर्नेछौँ। यो ऐच्छिक नेपाली विषयका सन्दर्भमा पनि केही कुरा थाहा पाउन पाए हुन्थ्यो भन्ने साथै धन्यवाद सर। ऐच्छिकका कुरा निकाल्नु भयो। हाम्रा चाहिँ नि ऐच्छिक विषयहरू पनि पाठ्यक्रम चाहिँ परिवर्तन हुने हो, तर पाठ्यक्रम विकास केन्द्रले ऐच्छिक विषयहरू चाहिँ पाठ्यपुस्तक अहिले विकास गर्दैन। ऐच्छिक नेपालीको सन्दर्भमा पाठ्यक्रम विकास केन्द्रले यो पाठ चाहिँ रहनेछ भनेर अनि पाठ्यक्रमको ढाँचामा चाहिँ अरू क्रियाकलापहरू चाहिँ तयार गर्नुपर्ने छ भन्ने किसिमको एउटा गाइडलाइन चाहिँ दिएको छ। पाठहरू चाहिँ निर्धारण गरिदिएको छ। त्यो पाठको आधारमा चाहिँ बजारले चाहिँ पाठ्यपुस्तक विकास गर्न सक्छ। बजारले विकास गरेको पाठ्यपुस्तकलाई पाठ्यक्रम विकास केन्द्रमा बेच्ने, इभ्यालुएसन गर्ने, अनि त्यसको चाहिँ इभ्यालुएसनबाट त्यो समितिले चाहिँ यो पाठ्यपुस्तकको रूपमा प्रयोग गर्न सान्दर्भिक छ भनेर अनुमति दिइसकेपछि हामीले चाहिँ त्यो पाठ्यपुस्तकलाई चाहिँ प्रयोग गर्न सक्छौँ। किनभने पाठ पनि चाहिँ निर्धारण नगर्दाखेरि विविधता आउने भयो, भोलि बोर्डको इक्जाममा समस्या हुन्छ भन्ने हिसाबले पाठ्यक्रम विकास केन्द्रले यो पाठ उपन्यासमा यो रहने, कवितामा यो रहने, अब निबन्धमा यो रहने, अब जीवनीमा यो रहने भन्ने किसिमको चाहिँ निर्धारण गरिदिएको छ। तर चाहिँ किताब पाठ्यक्रम विकास केन्द्रले लेख्दैन, किताब चाहिँ बजारले विकास गर्छ। नेपालीको छ भने त्यस्तै, अरू विषयको पनि त्यस्तै हो। सबै चाहिँ ऐच्छिक विषयहरू चाहिँ बजारले किताब लेख्छ र अहिले धमाधम किताब लेखेर चाहिँ आउने क्रम पनि जारी छ। त्यो क्रम चाहिँ चलिरहेको छ अहिले। पाठ्यपुस्तक बजारमा कहिले आउने हो भन्ने पनि छ सर। यो 11 कक्षाको सन्दर्भमा अब ऐच्छिक विषयहरूका पाठ्यपुस्तक चाहिँ अहिले इभ्यालुएसनको क्रममा छ। केही चाहिँ विकासकै क्रममा छ, कुनै अब संस्थाहरूले गरिरहेछन् भने अब केही चाहिँ इभ्यालुएसनको लागि यहाँ पाठ्यक्रम विकास केन्द्रमा आइसकेको छ र इभ्यालुएसन गरेर त्यसलाई टिमले अध्ययन गरिरहेको अवस्था छ। अब त्यो क्रमशः चाहिँ सुधार गर्नुपर्ने भए फिडब्याक सहित फिर्ता गरिरहेको छ, नभए त्यो पास गर्ने चरणमा पनि अगाडि बढिरहेछ। त्यो चाहिँ पाठ्यपुस्तकहरू बजारमा आउँछ ऐच्छिक सन्दर्भमा। अब अनिवार्यको सन्दर्भमा चाहिँ अङ्ग्रेजी र नेपालीको प्रिन्ट भएर चाहिँ अब जनक शिक्षाले प्रिन्ट गरिसकेको अवस्था छ। बजारमा चाहिँ सायद आफ्ना डिपोमा चाहिँ पुर्याएको होला। अब डिपोबाट चाहिँ विद्यालय तहसम्म पुर्याउनलाई विक्रेताहरूसँग पुर्याउने क्रममा छ यो अङ्ग्रेजी र नेपालीको किताब। यो सामाजिक तथा जीवनोपयोगी सिप सम्बन्धित चाहिँ किताब पनि अहिले फाइनल भएर गइसकेको अवस्था छैन। फाइनल गर्ने चरणमा पाठ्यक्रम विकास केन्द्रमै छ। किनभने यो परिस्थितिले सिर्जना गरेको चाहिँ अवस्थालाई अहिले चाहिँ मन्त्रालयले गरेको निर्णयले गर्दाखेरि फेरि पाठ्यक्रम समायोजन गर्नुपर्ने अवस्था आयो। पहिला सामाजिक अध्ययन मात्रै भनेर पाठ्यक्रम विकास भएको थियो। अहिले चाहिँ सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप भनेर चाहिँ त्यसलाई समायोजन गर्नुपर्ने अवस्थामा पाठ्यक्रम समायोजन भएर पाठ्यपुस्तक पनि त्यही रूपमा समायोजन भइरहेको अवस्था छ। त्यो चाहिँ अन्तिम चरणमा छ।
त्यो चाहिँ केही अब दिन अथवा महिना 1.5 महिनाभित्रमा चाहिँ बजारमा आउँछ सर। ठ्याक्क सन्दर्भ जोडिएको एउटा प्रश्न मसँग यहाँ आइपुगेको छ, सरलाई पनि हाले। यो सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप चाहिँ कसले पढाउने हो भनेर चाहिँ प्रश्न गर्नुभएको छ, के छ सर यसको बारेमा? अब यो चाहिँ सही प्रश्न उठाउनु भयो चाहिँ सरले। अहिले विश्वविद्यालय तहमा पनि यो किसिमको चाहिँ शिक्षण भर्खर मात्रै प्रवेश गरेको छ। हामी कहाँ चाहिँ त्यही विषय पढेर त्यसैको विज्ञको रूपमा शिक्षक साथीहरू तयार हुनुहुन्न, तर अहिले सामाजिक विषय पठन पाठन गर्ने शिक्षकलाई नै तालिमको व्यवस्था गर्ने अनि सामग्रीहरूको चाहिँ सपोर्टिङ डकुमेन्टहरू विकास गर्ने र उहाँहरूबाटै चाहिँ पठन पाठन गराउने भन्ने चाहिँ नीति मन्त्रालयले अगाडि सारेको अवस्था हो अहिले पहिलो चरणमा। अब भोलि चाहिँ विश्वविद्यालयबाट उत्पादन भइसकेपछि त क्रमशः चाहिँ भित्रिने क्रम सुरु होला, तर अहिले चाहिँ भएको हाम्रो विद्यमान अवस्थामा रहेका सामाजिक विषयका शिक्षक साथीहरूलाई नै तालिम दिने र उहाँहरूबाटै चाहिँ शिक्षण गराउने भन्ने चाहिँ यो सरकारको चाहिँ नीति हो सर। अनि यसमा चाहिँ माध्यम भाषा के हुने हो भन्ने कुरा पनि छ साथीहरूको, के छ सर शिक्षणको माध्यम भाषा, नेपाली या अङ्ग्रेजी? धन्यवाद सर। अब यो एनसीएफ हेर्नुभयो भने अब सामाजिक विषय अनि नेपाली मूल्य मान्यता यो नैतिक शिक्षा जस्ता विषयहरू अब त्यसको माध्यम भाषा नेपाली कक्षा 1-3 मा चाहिँ मातृभाषा पनि हुन सक्छ, तर त्योभन्दा माथि चाहिँ कक्षा 12 सम्म नेपालीमा मात्रै चाहिँ हुनेछ भनेर निर्धारण गरेको छ। अब अङ्ग्रेजीमा चाहिँ सामाजिक विषय पढाउनु पाइँदैन, त्यसकारण त्यो स्पष्ट निर्धारण गरेको छ। अब नेपालीमा मात्रै